नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संसदमा फिर्ता गरेकी छिन्। गत साउन 15 गते संघीय संसदका दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि पेश भएको नागरिकता विधेयक राष्ट्रपति भण्डारीले फिर्ता गरेकी हुन्। गत साउन 15 गते सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयकमा पुनर्विचार हुन आवश्यक देखिएकाले फिर्ता पठाइएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। संविधानको धारा 113 को उपधारा 3 बमोजिम राष्ट्रपतिलाई विधेयक पुनर्विचार गर्नुपर्छ भन्ने लागेर संसदमै फिर्ता पठाएको प्रवक्ता सागर आचार्यले निकालेको विज्ञप्तिमा उल्लेख छ। संसदका दुवै सदनले पुनः जस्ताको तस्तै पारित गरी पठाएको अवस्थामा भने 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने बाध्यता छ। राष्ट्रपतिको यो कदमसँगै राजनैतिक वृत्तमा पक्ष र विपक्षका बहस चलेका छन्। कतिपयले राष्ट्रपतिले अभिभावकीय भूमिका निर्वाह गरेको भन्दै निर्णयको स्वागत गरेका छन् भने कतिपयले राष्ट्रपतिको नागरिकता विधेयकमा राजनैतिक दृष्टिकोण देखिएको आरोप समेत लगाएका छन्। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुलाई समेट्नेछौँ। दर्शकबिन, राष्ट्रपति कार्यालयले आइतबार साँझ संसदको दुवै सदनबाट बहुमतले पास भएको विधेयक पुनर्विचारका लागि पुनः संसदमै पठाइदिएपछि पक्ष र विपक्षमा बहस जारी छ। साउन 15 गते सभामुखले प्रमाणित गरेपछि संसद सचिवालयले विधेयक राष्ट्रपति कहाँ पुर्याएको थियो, तर राष्ट्रपतिले 15 बुँदे सुझाव सहित पुनः संसदमा फिर्ता पठाइदिएकी छिन्। अब सरकारले के गर्ला, के गर्न पाउँछ र सरकारले पुनः विधेयक पठाए के हुन्छ? राष्ट्रपति कार्यालयले आइतबार साँझ संसदको दुवै सदनबाट बहुमतले पारित गरेको नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकलाई पुनर्विचार गर्न संसदलाई फिर्ता पठायो। विधेयक साउन 15 गते सभामुखले प्रमाणित गरेपछि संसद सचिवालयले राष्ट्रपति कार्यालय पुर्याएको थियो। तर 14 दिन अध्ययन, विभिन्न क्षेत्रका विज्ञसहित सरकारसँग पनि छलफलपछि राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरिनन्, बरु संसदलाई फिर्ता पठाइदिन्। राष्ट्रपतिको यो कदमसँगै पक्ष र विपक्षमा बहस जारी छ। कतिपयले राष्ट्रपतिले अभिभावकीय भूमिका निर्वाह गरेको भन्दै निर्णयको स्वागत गरेका छन् भने कतिपयले राष्ट्रपतिको नागरिकता विधेयकमा राजनीतिक दृष्टिकोण देखिएको आरोप समेत लगाएका छन्। हाम्रो राष्ट्रिय हित विपरीत यो चीज उनीहरूले अगाडि सारेका हुन्। केवल चुनावी स्वार्थको लागि विदेशीहरूसित साँठगाँठ गरेर र यहाँ नेपाली भूमिपुत्र जो तराई मधेसका मधेसी भूमिपुत्रहरू छन् उनीहरूको स्वार्थलाई समेत लत्याएर यो काम गरिएको छ, जसलाई सम्मानीय राष्ट्रपतिज्यूले जो फिर्ता गर्नुभएको छ यो अत्यन्त बुद्धिमत्तापूर्ण कुरा हो। त्यसो त नागरिकता सम्बन्धी विधेयक राष्ट्राध्यक्षबाट पहिलो पटक फिर्ता भएको भने होइन। तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहले पनि 2057 सालमा संसदबाट पारित गरेको नागरिकता विधेयकलाई फिर्ता पठाइदिएका थिए। त्यसबेला वीरेन्द्रले अदालतको रायसहित विधेयक फिर्ता गरेका थिए भने यसपटक राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा उद्धृत गरेर मुख्य 9 सवाल उठाउँदै विधेयकलाई पुनर्विचारका लागि संघीय संसदमै फिर्ता पठाइदिएकी हुन्। नेपालको संविधानले राष्ट्रपतिलाई संसदबाट बहुमतले पास गरिएको विधेयकलाई प्रमाणीकरण वा फिर्ता पठाउने भए राय सुझावसहित फिर्ता पठाउन सक्ने अधिकार दिएको छ। त्यही संवैधानिक व्यवस्था पालना गर्दै राष्ट्रपति भण्डारीले विधेयक फिर्ता पठाएकी हुन्। विधेयक फिर्ता पठाउने राष्ट्रपतिको कदमको सत्तारूढ काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी लगायत दलहरूले असन्तुष्टि जनाइरहेका छन् भने प्रमुख प्रतिपक्षी एमाले भने खुलेरै स्वागत गरेको छ। फिर्ता भएको विधेयकमा राष्ट्रपति भण्डारीले 15 बुँदे सन्देश पनि दिएकी छिन्।
उनले नागरिकताको ऐतिहासिक पक्षको अध्ययन आवश्यक रहेको, सिद्धान्तहरूमा स्पष्टताको खोजी, अङ्गीकृत नागरिकता समस्यालाई स्थायी रूपमा समाधानको खोजी गरिनुपर्ने, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा चासो, मधेसको भावना सम्बोधनको प्रयास, स्व घोषणाबारे गम्भीर ध्यानाकर्षण, प्रादेशिक पहिचानबारे संविधानको व्यवस्था ऐनमा नदिएकेको र ढिला गर्न नहुने सन्देश छ। त्यसैमा भण्डारीले तत्कालीन केपी ओली नेतृत्वको सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश जुन बेला राष्ट्रपतिले हठातमा प्रमाणीकरण गरिदिएकी थिइन् त्यसको भने बचाउ गरेकी छिन्, जसको राजनीतिक विश्लेषकहरूले राष्ट्रपतिको द्वैत चरित्रको संज्ञा दिएका छन्। महामहिम राष्ट्रपति जुनसुकै दलबाट निर्वाचित भएर आए पनि उहाँ राष्ट्रको अभिभावक हो र कुनै पनि विषयलाई, कुनै पनि प्रक्रियाले, कुनै पनि माध्यमद्वारा राष्ट्रपति संस्थालाई विवादको विषय बनाउनु हुँदैन। अब के हुन्छ? राष्ट्रपतिले संसदलाई नै फिर्ता पठाएको विधेयक सरकारले पुनः अघि बढाउन चाहे प्रक्रिया बढाउन सक्छ, तर त्यसको लागि अब फेरि संसदमा सुरुदेखि प्रक्रिया सुरु गर्नुपर्छ। अर्थात् सरकारले अब विधेयक फेरि प्रतिनिधि सभामा टेबल गर्नुपर्छ र विधेयक टेबल हुने छनक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस अघि नै दिइसकेका छन्। त्यो नागरिकता विधेयकले लाखौं नेपालीहरू जसका आमा बाउ नेपाली नागरिक छन् तर उनीहरूका उमेर पुगेका छोराछोरीले नागरिकता प्राप्त नगर्दा सरकारले फेरि त्यसलाई अगाडि बढाइसकेपछि रोक्ने ठाउँै हुँदैन। त्यसकारण त्यो प्रस्तावबारे हुन त हिजो आज त्यहाँ कसरी छलफल भइराखेको छ सबै त मैले बुझ्न पाएको छैन, तर मेरो बुझाइमा राष्ट्रपतिले फिर्ता नै गर्नुहुन्न। यसरी टेबल गरिएको विधेयकमा विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्नुपर्छ। त्यसपछि उक्त विधेयकमा संशोधन हाल्न 72 घण्टा समय दिइन्छ। त्यसपछि प्रतिनिधि सभाले दफादार छलफलका लागि समितिमा पठाउन पनि सक्छ वा सभाबाटै टुङ्ग्याउन पनि सक्छ। यस प्रक्रियाबाट विधेयक पास भएपछि उक्त विधेयक राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाले पनि प्रतिनिधि सभाकै जस्तै प्रक्रिया पूरा गरेपछि सन्देशसहित प्रतिनिधि सभालाई पठाउँछ। राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकलाई प्रतिनिधि सभाले स्वीकृत गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउँछ। यसरी पठाएको विधेयक राष्ट्रपतिले फेरि फिर्ता गर्न भने पाउँदिनन्। यो अधिकार राष्ट्रपतिलाई छैन। तर जो कोहीलाई विधेयक असंवैधानिक लागेमा सर्वोच्चमा रिट हालेर सर्वोच्चको अन्तरिम आदेश माग गर्न भने पाउँछ। त्यसबेला सर्वोच्चले पनि पक्षमा आदेश दिएन भने विधेयक कानुनको अङ्गमा प्रमाणित हुन्छ। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। दर्शकबिन, नेपालको संविधानले राष्ट्रपतिलाई संसदबाट बहुमतले पास गरिएको विधेयकलाई प्रमाणीकरण वा फिर्ता पठाउने भए राय सुझाव सहित फिर्ता पठाउन सक्ने अधिकार दिएको छ। त्यही संवैधानिक व्यवस्था पालना गर्दै राष्ट्रपति भण्डारीले विधेयक फिर्ता पठाएकी हुन्। यसमा कतिपयले एमालेकै सुझाव अनुसार राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक फिर्ता भएको टिप्पणी समेत गरिरहेका छन्। विश्लेषकहरूले नागरिकता सम्बन्धी विषय निकै महत्त्वपूर्ण रहेकाले यसबारे गम्भीर भएर प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गरेकी छिन्। गत साउन 15 गते संघीय संसदका दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि पेश भएको नागरिकता विधेयक राष्ट्रपति भण्डारीले फिर्ता पठाएकी हुन्। गत साउन 15 गते सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयकमा पुनर्विचार हुन आवश्यक देखिएकोले फिर्ता पठाइएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। संविधानको धारा 113 को उपधारा 3 बमोजिम राष्ट्रपतिलाई विधेयक पुनर्विचार गर्नुपर्छ भन्ने लागेर संसदमै फिर्ता पठाएको प्रवक्ता सागर आचार्यले निकालेको विज्ञप्तिमा उल्लेख छ। संसदका दुवै सदनले फेरि जस्ताको तस्तै पारित गरी पठाएको अवस्थामा भने 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने बाध्यता रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पुनर्विचार हुन आवश्यक देखिएको भन्दै फिर्ता पठाएपछि
विभिन्न कोडबाट टिप्पणी हुन थालेको छ। यो प्रकरणमा राष्ट्रपतिले संविधानको धारा 113 को उपधारा 3 मा टेकेर आफ्नो अधिकार प्रयोग गरेको देखिन्छ। संविधान प्रदत्त अधिकार राष्ट्रपतिले प्रयोग गर्नु आपत्तिको विषय होइन, तर केपी ओली नेतृत्वको तत्कालीन सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश जारी गरेकी राष्ट्रपतिले तिनै विषयवस्तु समेटेर संसदबाट पारित भएको विधेयक फिर्ता गरेपछि भने स्वाभाविक रूपमा प्रश्न उब्जिएको छ। नागरिकता सम्बन्धी विधेयकका बारेमा सुरुमा नेकपा एमाले विभिन्न कोडबाट प्रश्न उठाउँदै आएको थियो। उक्त अध्यादेश राष्ट्रपतिबाट जारी भए पनि सर्वोच्च अदालतले त्यसको कार्यान्वयनमा रोक लगाएको थियो। जसपाभित्र अन्तर्द्वन्द्व चुलिएको समयमा महन्त ठाकुर नेतृत्वको समूहलाई सरकारमा सहभागी गराउने प्रयास स्वरूप तत्कालीन प्रधानमन्त्री केपी ओलीले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेका थिए। अहिले कतिपयले एमालेकै सुझाव अनुसार राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक फिर्ता भएको टिप्पणी समेत गरिरहेका छन्, तर विश्लेषकहरू नागरिकता सम्बन्धी विधेयक निकै महत्वपूर्ण रहेकाले यसबारे गम्भीर भएर प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिन्छन्। महामहिम राष्ट्रपति जुनसुकै दलबाट निर्वाचित भएर आए पनि उहाँ राष्ट्रको अभिभावक हो र कुनै पनि विषयलाई, कुनै पनि प्रक्रियाले, कुनै पनि माध्यमद्वारा राष्ट्रपति संस्थालाई विवादको विषय बनाउनु हुँदैन। अब एमाले सांसदहरूद्वारा यसमा एउटा मात्रै वैवाहिक अङ्गीकृतको हकमा मात्रै 7 वर्ष प्रावधान राख्नुपर्छ भन्ने जिकिर लगातार गरिरह्यो र योभन्दा पहिले राज्य व्यवस्था समितिद्वारा त्यस्तो पारित भएको बहस उनले चलाए। अहिले पनि एमालेको रिजर्भेसन त्यो छ। अहिले उनका नेताहरू चुनावी कार्यक्रम लगायत विभिन्न कार्यक्रममा कहीँ पनि जाँदा उसको स्टेटमेन्ट त्यस प्रकारको आइरहेको छ। अब एमाले फेरि एउटा अनौठो कुरो के छ भने केपी ओलीको सरकार हुँदा यो 7 वर्ष प्रावधान नराखेर वैवाहिक अङ्गीकृत नागरिकतालाई जे पहिलेदेखि थियो चलन चल्ती त्यही अनुसार नागरिकता दिने अध्यादेश त ल्याएकै थियो। अब अहिले के कारणले यस प्रकारको फेरि नयाँ विषय प्रवेश गराउन खोजिएको बुझ्न सकिँदैन। यता सर्वसाधारणहरूले भने नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपति भण्डारीको निर्णयको स्वागत गरेका छन्। कतिपयले कुनै दल विशेषको कार्यकर्ता जस्तो बनेको आरोप लगाएको भए पनि अधिकांशले भने विधेयक फिर्ता गरेर राष्ट्रपतिले सही काम गरेको बताएका छन्। यो फिर्ता पठाएर पनि उपलब्धिमूलक खासै छैन जस्तो लाग्छ मलाई, किनभने संसदले पारित गरेर राष्ट्रपतिलाई पठाएकोमा राष्ट्रपतिले सत्र गर्नै पर्ने हो, तर उनको जुन 15 दिनको बिचमा उनले चाहिँ उनको अधिकार प्रयोग गरेर फिर्ता त पठाउनु भयो उहाँले, तर पनि पुनः फेरि संसदले त्यसलाई पुनः राष्ट्रपति कहाँ पठाइसकेपछि उहाँले निर्वाध रूपमा उहाँले फेरि त्यसलाई सत्र गर्नुपर्ने बाध्यता हुन्छ। राष्ट्रपतिले ठिक गर्नुभयो। अब फेरि संसदमा गएपछि उहाँले जो 9 वटा प्रश्न गरेर पठाउनु भएको छ, यसलाई सच्याएर ल्याऊ भनेर उहाँहरूले त्यो सच्याएर ल्याउनु पर्छ अनि पास गर्नुहुन्छ। दुईटै सदनले पास गरेर समितिले छानबिन गरेर राष्ट्रपति कहाँ प्रमाणित गर्नलाई पठाइएको हो र राष्ट्रपतिले यत्रा दिन राखेर त्यो विधेयक फिर्ता गर्नु मेरो लागि चाहिँ ठिक लाग्दैन। किनभने नेपालीहरूले नागरिकता पाउनुपर्छ। तराईमा बस्ने पनि नेपाली हुन्। हाम्रो त्यहाँ सिडिओ छ, विभिन्न संयन्त्रहरू छ, राजनीतिक कर्मीहरू छन् र छानबिन गरेर जो त्यहाँको स्थायी बासिन्दा र बसोबास गर्ने हो त्यसलाई नागरिकता उपलब्ध गराउनुपर्छ। पास गर्नु हुँदैन, ठिक गर्नुभएको, किनभने हाम्रो चेलीहरू बिहे गर्यो भने 7 वर्ष कुर्नुपर्छ। उहाँको अब जस्तो त्यो त भोलि तुरुन्तै जसले नि बिहे गर्छ तुरुन्तै त्यसलाई नागरिकता दिनु भने जस्तो हामीले त्यो कुर्नुपर्छ, जस्तो अहिले दिनलाई त्यस्तो ठिक होइन। फिर्ता गरेको ठिक हो। पहिला पनि यो 47 सालको संविधानमा पनि यो पेश गरेको थियो। त्यतिखेर संशोधन राजाले गर्नुपर्ने थियो होइन, राजा वीरेन्द्र नगरेर अब त्यत्रो घटना घट्नु गयो दरबार। यो खास पास गर्नै मिल्दैन। यो पास भए पनि तपाईँको यो राम्रो हुँदैन। यो चाहिँ तपाईँको विदेशी नेपालभित्र भित्राउने विधेयक हो होइन। यो विदेशीकै चालबाट पास गर्नुपर्छ भनेको हो यो। किनभने जम्मा यो सानो देश 3 करोड जनसङ्ख्या भएको देशमा त्यस्तो विधेयक पास गरेर तपाईँको 50औं लाख होइन करोडौँ विदेशी मान्छे भित्रिन्छ।
यसअघि नागरिकता सम्बन्धी विधेयक संसदमा 2075 साउन 4 गते दर्ता गरिएको थियो, जुन विधेयकलाई प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले 2077 साल असार 7 गते बहुमतले पारित गरेको थियो। तर सरकारले त्यो विधेयक फिर्ता लिएर नयाँ विधेयक संसदमा दर्ता गरेको हो। दर्शकबिन, राष्ट्रपति कार्यालयले आइतबार साँझ संसदको दुवै सदनबाट बहुमतले पास भएको विधेयक पुनर्विचारका लागि पुनः संसदमै पठाइदिएपछि पक्ष र विपक्षमा बहस जारी रहेको छ। फिर्ता भएको विधेयकमा राष्ट्रपति भण्डारीले 15 बुँदे सन्देश पनि दिएकी छिन्। उनले नागरिकताको ऐतिहासिक पक्षको अध्ययन आवश्यक रहेको, सिद्धान्तहरूमा स्पष्टताको खोजी, अङ्गीकृत नागरिकता समस्यालाई स्थायी रूपमा समाधानको खोजी गर्नुपर्ने, संविधान सभाको राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा चासो, मधेसको भावना सम्बोधनको प्रयास, सो घोषणाबारे गम्भीर ध्यानाकर्षण, प्रादेशिक पहिचानबारे संविधानको व्यवस्था ऐनमा नदेखिएको र ढिलो नगर्न लगायतका सन्देश रहेको छ। अब संसदका दुवै सदनले फेरि जस्ताको तस्तै पारित गरी पठाएको अवस्थामा सो विधेयक भने 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने बाध्यता छ। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।